के तपाईलाई थाहा छ एक आँखामा दुईटा नानी हुन्छ भनेर तपाईले धेरै प्रकारका आँखाहरु देख्नु भएको छ होला कसैको कालो कसैको हरियो कसैको नीलो त कसैको टेढो मेढो आँखा देखिरहनु भएको छ होला के तपाईले एउटा आँखामा दुई नानी भएको मानिसलाई देख्नु भएको छ यो एउटा बिमारी हो यसको नाम पिपला डुप्लेक्स हो यो करोडौंमा एकमा हुने गर्दछ यो 1995 एडीमा एक चिनिया नागरिक लिउ चङ नामक एक व्यक्तिलाई भएको थियो उनको एक आँखामा दुईवटा नानी रहेका थिए यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुने छौ नमस्ते के तपाईलाई थाहा छ पिसाबलाई लामो समयसम्म रोकियो भने के हुन्छ भनेर तपाईले एकचोटि न एकचोटि केही न केही कारणले गर्दा पिसाबलाई रोक्नु भएको त छ होला र धेरै लामो समयसम्म पिसाब रोक्दा के हुन्छ त यो धेरै खतरनाक हुने गर्दछ किनकि एक दुई पटक छोटो समयको लागि पिसाब रोक्नु हुन्छ भने तपाईको शरीरमा रहेको एडरले यसलाई पचाउने गर्दछ यदि लामो समयसम्म तपाईले पिसाबलाई रोक्नु भयो पनि तपाईको ब्लैडरमा ब्याक्टेरियाहरु जम्मा हुन थाल्छ यसको कारणले तपाईको यूरिनरी ट्र्याकमा धेरै प्रकारको इन्फेक्सन हुन थाल्छ र लास्टमा तपाईको किडनी नै फेल हुने गर्दछ यदि तपाईले लामो समयसम्म पिसाब रोक्नु हुन्छ भने पछि गएर पिसाब रोक्ने क्षमता निकै नै कम हुने गर्दछ छिनछिनमा पिसाब लाग्ने मिनेट मिनेटमा पिसाब लाग्ने यस्तो समस्या हुने गर्दछ यसकारण तपाईले पिसाबलाई सकेसम्म लामो समयको लागि नरोक्नु होला तपाईलाई यस भिडियो मन परेको भए हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दिनु होला र यो भिडियोलाई लाइक गर्दिनु होला प्लास्टिक सर्जरी को बारे में तो तपाईले सुन्नु भएको छ होला प्लास्टिक सर्जरी गरेर मानिसहरू आफूलाई राम्रो भन्दा नि राम्रो बनाउने गर्दछन् आउनुहोस् जानौं प्लास्टिक सर्जरी मा के हुन्छ भनेर तपाईलाई लाग्छ होला प्लास्टिक सर्जरी भन्नाले प्लास्टिक बाट गरिने सर्जरी हो भनेर तर यहाँ प्लास्टिक को मतलब रिसेभिङ हो यो ग्रीक कोड हो ग्रीकमा प्लास्टिकको मतलब तयार पार्नु या बनाउनु भन्ने हुन्छ यसकारण यसलाई त्यहाँबाट ल्याइएको हो यो सर्जरीमा शरीरको अडीको अर्को ठाउँबाट छाला ल्याएर जहाँ सर्जरी गर्ने हो त्यहाँ लगाइन्छ यसको सुरुवात दोस्रो विश्वयुद्ध पछाडि सुरु भएको हो आजकलको मोडल प्लास्टिक सर्जरीमा नयाँ प्रकारका इन्जेक्सन प्रयोग गरिने गरिन्छ यसमा बडीको कुनै पार्टलाई काटिँदैन फेमस पप स्टार माइकल ज्याक्सनले दुई पटक आफ्नो नाक प्लास्टिक सर्जरी गरेका थिए यो मात्र नभए एन्जेलिना जुली प्रियङ्का चोपडा जस्ता धेरै मानिसहरूले पनि प्लास्टिक सर्जरी गरेका छन् तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो राम्रो लागेमा हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला